नमस्ते सबैजनालाई सुनिन्छ है। हेलो दिदी, नमस्ते। सरिता दिदी आउनु भएको छ। अमिश विशद, हेलो हेलो, सुनिया छ है? सुनिया छ। अनुपम, आई लभ योर राइटिङ म्यान। यो के भन्दाखेरि यो सुने नसुने समस्या चाहिँ यो लकडाउनले चाहिँ अहिले अब लकडाउनको ठुलो प्रभाव छ विश्वभरि है। अब यो लकडाउनले चाहिँ यो आधाउधी तलब चाहिँ स्वाट्टै घटेको हुनाले यो कोठाको जुन इन्टरनेटको क्षमता शक्ति पनि लगभग अहिले आधाउधी नै छ के। त्यही भएर यो कतिको प्रसारित भइरहेछ भनेर जान्नु मन लाग्यो। यो लकडाउनबाटै सुरु गरौँ है। यो लकडाउनले चाहिँ यो अमेरिकामा सबैभन्दा ठुलो प्रभाव पारेको होला। एकदमै विश्वमा सबैभन्दा धेरै चाहिँ यही प्रभाव पारेको होला जस्तो लाग्छ मलाई। यो यहाँको यसको जुन शक्ति, जुन अर्थव्यवस्था छ, जुन चाहिँ होइन, यसको यो सम्पूर्ण रूपलाई चाहिँ यसले नाङ्गे जार पारेर चाहिँ विश्वमा उभ्याइदिएको छ। यसले छर्लङ्गै देखाइदिएको छ है। सायद अबदेखि यो शक्तिको परिभाषा अथवा कस्तो मुलुकलाई चाहिँ शक्तिशाली मुलुक भन्ने, होइन कस्तो मुलुकलाई समृद्ध मुलुक भन्ने कुरा चाहिँ भन्ने परिभाषा चाहिँ सायद केही हदसम्म बदलिएछ कि अथवा बदलिन थाल्यो कि भन्ने मलाई लाग्छ। उमेश र नदिस छिमेकी हो अमेरिकामा। हामी छिमेकी भन्दा पनि छुट्टै छुट्टै राज्यमा बस्छौँ है। उमेश चाहिँ उता भर्जिनियातिर होला सायद, म यता मिनिसोटामा छु। यो एउटा कुरा चाहिँ मलाई के लाग्छ भनेपछि जस्तो यो न्युक्लियर पावर भन्ने कुराले पनि सबै कुरासँग लड्न नसकिदो रहेछ क्या। अनि यो चन्द्रयानबाट पनि पृथ्वीका जम्मै कुराहरू नदेखिँदो रहेछन्। एकै महिनाको लकडाउनले पनि सारा अमेरिकी अर्थतन्त्र प्रेडामाडु। यसकै प्रभाव हो यहाँ पनि यो मेरो इन्टरनेटको शक्ति पनि। र पनि यो दोष त आफ्नो शिरमा किन लिन्छ अमेरिका? लिँदैन। चाइनालाई गाली गर्दै बस्छ, रसियालाई गाली गर्दै बस्छ। पहिल्यैदेखि एलेन गिन्सबर्गले त्यो उहिले एकदम आफ्नो एकदम स्ट्रङ पावरफुल पोएट्रीमा, अमेरिका भन्ने पोएट्रीमा यो अमेरिकालाई राम्रोसँग प्रस्तुत गरेका छन् कि। यो यहाँ आइसकेपछि चाहिँ अझ बढी मैले त्यसको डेप्थ, मैले त्यो पोएट्रीको डेप्थ बुझेको हो। यो गाली गर्ने प्रवृत्तिलाई पनि लेखेको छन् कि। जस्तो अमेरिका, इट्स देम ब्याड रसियन्स, देम चाइना म्यान, द रसिया वान्ट्स टु इट अस अलाइभ, द रसिया इज पावर म्याड, शी वान्ट्स टु टेक आउट आवर कार्स फ्रम आवर गराजेस, इट्स देम रसियन्स, देम चाइना। अझै यस्तै चलिरहेको छ यता। उत्तिकै सान्दर्भिक त्यो कविता। कवि मनोज बोगटीको पनि एउटा कविता छ कि, काफ्रे अमेरिका भन्ने। त्यो मलाई एकदम मनपर्छ त्यो कविता। उनले लेखेको त्यो कविता केही लाइनहरू याद छन्। त्यो श्रीमतीको कपालमा क्लिप हो कि के हो त्यो, छोरीको बोयफ्रेन्डले बोक्ने लाइटरमा किन कम्पनीको नाम छैन, डराउँछ अमेरिका भनेर लेखेका छन्। हेलो मिनराज, प्रतिमा, हेलो प्रतिमा, हाउ आर यू?
ओके यो खास कस्तो हुन्छ भने यो आफूलाई चाहिँ यो लाइभमा चाहिँ मैले कहिले प्रस्तुत गरेको थिइनँ कि यो पहिलो बार भएको हुनाले कता कता हेर्ने अलिक कन्फ्युज जस्तो भइरहेछ यो तर पनि यो अलिकति अप्ठ्यारो चाहिँ किन फिल भइरहेको छैन भने यो आफ्नै अनुहारसँग मनोवाद गरे जस्तो हुँदो रहेछ कि आफैसँग यो खासै अरूसँग उतिखेरै नभिजिहाल्ने यो बानी पहिलेदेखि अनि तर आफूसँग बहकी चाहिँ हिँड्ने त्यो भएको हुनाले आफ्नो अनुहार अगाडि अरू कोही नहुँदा जस्तो महसुस हुँदो रहेछ त्यो त्यति अप्ठ्यारो चाहिँ लागेको छैन पहिलोचोटि भए पनि यो म चाहिँ खास अध्ययन गर्न रुचाउने र कवितालाई प्रेम गर्ने भएकोले यो कविता यो किताबहरूको बेसनीहरूको समूह यो जुन बुकहलिक्स छ नि त्यसले चाहिँ मलाई यसरी बोल्ने अवसर दियो होला भन्ने लाग्छ I would like to thank Saguna Mohit Joshi bhai for this opportunity. सबैभन्दा यो अहिले जुन चाहिँ साक्षात्कार कार्यक्रम चलिरहेछ बुकहलिक्समा सबैभन्दा मजा चाहिँ मैले नै लुटिरहेको जस्तो लाग्छ कि यसमा चाहिँ आफ्ना मनपर्ने कवि लेखकहरूको अनि मन नपर्ने कवि लेखकहरूको पनि अन्तरङ्ग कुराकानी सुन्न पाइएको छ देश बाहिर भएर पनि होला यस्तो कार्यक्रमहरूले अझ हामीलाई चाहिँ अझ बढी मजा दिने रहेछ क्या त्यताको माहौल मिस हुने अनि यसले चाहिँ त्यो माहौल सृजना गरिदिने अनि हामीलाई चाहिँ अलिक बढी मजा आउने यस्तो कार्यक्रमहरू यो कवि लेखकहरूको यत्रो महासागर छ यत्रो महासागरमा अब यो अमुक मानवसँग त्यस्तो सुनाइहाल्नु पर्ने त्यस्तो ठुलो खतरा कुराहरू चाहिँ के पनि छैनन् तर यो धेरै भयो कि यो चाहिँ जुन प्राविधिक मरुभूमि भन्छु म यसलाई प्राविधिक मरुभूमिमा यो यहाँको रोबोट मानवहरूसँग चाहिँ धेरै सङ्गत गर्दा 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 आफै पनि यो रोबोट रूपान्तरित भइगयो कि भन्ने डरले बेला बेलामा लखेटिरहन्छ त्यस्तो लखेटिरहेको बेलामा यसरी चाहिँ कवि लेखक अक्षरप्रेमी कलाप्रेमीहरूसँग आफ्नो एकरो गनगन सुनाउनु पाउने यस्तो यो एकदम रोमाञ्चक अवसर यसरी एकरो पनि कहाँ सुनाउनु मिल्छ मौका मिल्दैन नि यस्तो रोमाञ्चक अवसर यस्तो दुर्लभ अवसरलाई चाहिँ यस्तो नाइ भन्न पनि सकिएन यो लालच त रोम रोममा छ नि नवराज हेलो प्राविधिक मरुभूमिको कुरा आइहाल्यो है यो आफ्नो जम्मै यो बायोडाटाहरू देखाउँदा यो सुनाउँदाखेरि जुर हुन्छ खास यो तर एक दुईवटा कुरा चाहिँ भन्नुपर्दा पेसाले चाहिँ म आइटी कन्सल्ट्यान्ट हो यो सामान्य नेपाली झर्रो शब्दमा भन्नुपर्दा चाहिँ प्राविधिक दलाल यो दलाल शब्द अर्थ दलाल लाग्दा बित्तिकै नमिठो सुनिन्छ कति कुराहरू तर झर्रो शब्दमा भन्नुपर्दाखेरि चाहिँ प्राविधिक दलाल आइटी कन्सल्ट्यान्ट हो अब यहाँ चाहिँ दैनिक 8-10 घन्टा मेरो आइटी इन्डस्ट्रीमा बित्छ यताको आइटी इन्डस्ट्रीको स्लोगन के भने नि बिहानै काममा जाऊ बेलुका ढिलो कामबाट फर्क र राति चाहिँ बाँकी रहेको आइटीकै काम गर अफिसको काम गर अनि फेरि भोलि बिहान उठ अनि फेरि आफूलाई अफिसको लागि नै तयार गर सबसे खतरनाक कुरा के यो पासले भन्छन् घर से निकलना काम पर और काम से लौटकर घर जाना सबसे खतरनाक होता है हमारे सपनों का मर जाना अनि हमारे संवेदनाका पनि मर जाना समयका पनि मर जाना यही परिवेशमा चाहिँ अलिकति थोरै विद्रोही भएर निस्किँदा अफिसको काम अफिसमै घरमा छोडेर समयमा घरमा आइपुग्दा चाहिँ यो प्रोफेसनल यही कारणले होला चाहिँ यो म प्राविधिक यो स्कुलको ब्याक बेन्चर जस्तै फिल हुन्छ क्या मलाई एकदमै मनपर्ने कवि रोबर्ट फ्रस्ट है रोबर्ट फ्रस्टको एउटा भनाइ छ कि बाई वर्किङ फेथफुल्ली 8 hours a day by working faithfully 8 hours a day you may eventually get to be a boss
एन्ड वर्क 12 hours a day. यो ब्याक बेन्चरहरूलाई यस्तो कुराहरू एकदम मनपर्छ. अनि जुन बचे खुचेको समय हुन्छ त्यही हो यहाँका अब यो यावत लफडाहरू निप्ट्याउने, किताब पढ्ने, वनजङ्गल चार्ने, डुली हिँड्ने र कहिलेकाहीँ लेख्ने पनि. अझ भन्नुपर्दा यो पढ्ने लेख्ने कामभन्दा पनि यो डुली हिँड्नु, वनजङ्गल चारी हिँड्नु एकदमै बढी प्रिय छ मेरो लागि. मलाई लाग्छ यसले चाहिँ मेरो यो मर्दै गएको संवेदनालाई यसले रिस्टोर गर्न, प्राकृतिक मनोदशालाई रिस्टोर गर्न सहयोग पुर्याउँछ हैन. मरेको संवेदनाले त जतिसुकै जीवन्त कविता, जीवन्त भनिने कविता पढे पनि त्यसमा मजा आउँदैन, त्यो त मृत नै लाग्छ, त्यसले छुँदैन. कुन भएको छ है. यो परमहंस योगानन्दको एउटा किताब छ कि अटोबायोग्राफी अफ के भन्छ उमेशले, फ्रस्टको घर घुम्न आए, यता घुम्न मन भयो आऊ यता. फ्रस्टको घर होइन, म पनि यता बब डिलनकै एरियामा छु है. बब डिलन पनि मलाई मनपर्ने गायक. पछि लकडाउन खोलेपछि आउँला नि जरुर. परमहंस योगानन्दको एउटा किताब छ अटोबायोग्राफी अफ योगी भन्ने, जहाँ चाहिँ उनले एकदम अद्भुत सन्तको बारेमा, सन्तहरूको बारेमा उल्लेख गरेका छन्, लेखेका छन् है. त्यहाँ कुनै एउटा प्रकरणमा उनले चाहिँ 2 शरीरी सन्तको बारेमा पनि लेखेका छन्. त्यो किन भने भने म आफूलाई पनि अथवा यहाँको यो जुन हामी प्रोफेसनल दुनियाँमा छौँ नि, धेरैजसो मान्छेहरू हामी चाहिँ यो 2 शरीरी सन्त भन्दा कम छैनौँ. त 2 शरीरी भन्नाले अझ 2 शरीरी सन्त भन्दा कम होइन, अझ बढी नै छौँ जस्तो लाग्छ यहाँ. किनभने हामीले आफ्नो सफ्टवेयर हार्डवेयर मात्रै होइन, यो शारीरिक आवरण मात्रै होइन, यो सफ्टवेयर पनि चेन्ज गरी हिँड्नुपर्छ. यो प्रोफेसनल दुनियाँमा आफूलाई प्रेजेन्टेबल बनाउनको लागि आफूलाई भिन्न हार्डवेयरमा, परिधानमा सजाएर अनि छुट्टै सफ्टवेयर प्रोटोकल्स, रुल्स, ग्रामर्स हरूको इथिक्सहरूको सफ्टवेयर इन्स्टल गरेर हामी चाहिँ प्रोफेसनल दुनियाँमा छिर्छौँ हरेक दिन है. यो आर्टिफिसियल प्रेजेन्टेसनको जरुरी छ नि अहिलेको दुनियाँमा हैन, नत्र त चिन्दैन मलाई मालिकले. यो यति बेला म तपाईँलाई थाहा होला यतिखेर संसारभरि यो ब्ल्याक लाइभ म्याटरको आन्दोलन चलिरहेछ. यतिखेर म मिनेसोटामा छु. त्यसको बीच, त्यो आन्दोलनको बीच, अहिले तत्काल विश्वभर चलेको आन्दोलनको बीच चाहिँ यही मिनेसोटा राज्यबाट एकजना कालो जातिको मान्छेलाई गिरफ्तार गर्दाखेरि घाँटी थिचेर 8 मिनटसम्म घुँडाले घाँटी थिचेर मारेको घटनाबाट सुरु भएको हो. यो मिनेसोटामा पोहोर साल पनि होला सायद यस्तै एउटा काण्ड. कविता पढ्ने, बुझ्ने, लेख्ने मान्छे जे धन्दा गरे साधु नै हो. नमस्ते, साधु नै एकदम. साधु हुनु बडो मजा छ. यो मिनेसोटामा सायद पोहोर साल पनि होला यहाँ जस्तो यो गाडीमा अर्को एउटा छुट्टै घटना थियो जसले चाहिँ यो कालो जातिको मान्छेलाई गाडीको फ्रन्ट सिटमै गाडी रोकेर सुट गरेर पुलिसले मारेको थियो. यो यस्तो घटना चाहिँ मिनेसोटामा यो वर्षेनी मैले सुनिरहेको हुन्छु कि. यो मैले किन भनेको भने नि एउटा ताज्जुब लाग्ने कुरा के छ भने, एउटा अजिबको कुरा चाहिँ यो मिनेसोटालाई तपाईँले गुगल सर्च गरेर पनि हेर्नुहोस्, यो मिनेसोटालाई त नाइसिएस्ट अर फ्रेन्डलिएस्ट स्टेट इन अमेरिका भनिन्छ क्या. तपाईँले हेर्नुभयो भने यो किन भनिँदो रहेछ भने नि यहाँको तपाईँ जब बाहिर निस्किनुहुन्छ अथवा मान्छेहरूसँग भेट्नुहुन्छ पार्कहरूमा, बाहिर हिँडुल गर्दा, कुद्दा, डुल्दा, अफिसहरूमा मान्छेले एकदम तपाईँलाई होमली फिल गराउँछ क्या.
भेट्दाखेरि बाटोमा भेट्दा मुस्कुराइदिन्छ, हात हल्लाउँछ। हुन त यो सबै युएसमा सबै ठाउँमा देखेको छु, तर यहाँ बढी विशेष देख्छु क्या म। अनि एकदमै वार्मली वेलकमिङ फिल गराउने, हाँस्ने, यो आफ्नै परिवारको सदस्य जस्तो फिल गराउने गर्छ क्या यो मिनेसोटामा। नाइसेस्ट स्टेट भन्छ, त्यही भएर यसलाई फ्रेन्डलिएस्ट स्टेट पनि भनेर भन्छ क्या। तर त्यो मुस्कानमा त्यो उनीहरूको मुस्कानमा चाहिँ के गडबड हुन्छ क्या। उनीहरूले पनि आफूलाई हैन आफ्नो स्वाभाविकतालाई घरकै फोल्डरमा कतै थन्क्याएर चाहिँ यो सर्टेन प्रोटोकल्सको सफ्टवेयर इन्स्टल गरी बाहिर निस्केका हुँदो रहेछ है। तर यही कुरालाई कति मान्छेहरूले सटायरिकल रूपमा पनि भन्छन् के। कोही मान्छे मुखमा राम बगलीमा छुरा टाइपको हुन्छ नि, त्यसलाई चाहिँ मिनिसोटा नाइस भनेर भनिन्छ कि। मिनिसोटा नाइस भन्ने फ्रेज छ। यो मेरै अपार्टमेन्ट, म जुन अपार्टमेन्टमा बस्छु, यतातिरको अलिकति यो फ्लोर अलिकति पातलो हुँदो रहेछ। यो यहाँनिर बिस्तारै हिँड्दा पनि तल सायद को मान्छे बस्छ, उसले चाहिँ उसलाई यति रिस उठ्छ कि उसले चाहिँ बारम्बार कम्प्लेन गरिबस्छ म्यानेजमेन्टसँग। सायद उसँग चाहिँ यो बाहिर जम्का भेट हुँदाखेरि धेरैचोटि, मैले उसलाई प्रत्यक्ष रूपमा चिन्दिनँ, उसले पनि मलाई नचिन्ला, तर बाहिर जम्का भेट हुँदाखेरि उसँग बाटोमा कतै पार्कहरूमा सायद ऊ धेरैचोटि मसँग मुस्कुराइसकेको छ, धेरैचोटि मलाई होमली फिल गराएको छ, हालखबर सोधेको छ होला। मिनिसोटा नाइस। म एउटा कविता भन्छु यतिखेर आफ्नै। कम्पनीमा एक दिन एक प्रसङ्ग पनि जुटिहाल्यो। कम्पनीमा एक दिन हरेक दिन जस्तै आज पनि ठिक समयमै कम्पनी आइपुग्यो। हरेक दिन जस्तै आज पनि ठिक समयमै कम्पनी आइपुगे। भित्र छिर्नै लाग्दा मलाई रोक्दै भन्यो गेटपालीले, कसलाई खोजेको? म वर्षौंदेखि यहीँ काम गर्दै आएको कर्मचारी हुँ। मजाक नगरन, मैले भने। आश्चर्य। बिल्कुल अपरिचित नजरले हेर्दै मलाई हुत्याइदियो उसले। संयोगवश उछिट्टिएछु कुनै ऐना अघिल्तिर। जा, आज हतारमा आफूलाई ह्याङ्गरमै छुटाएर आएछु। मिनिसोटा नाइस। यो संसारमा मलाई प्रिय लाग्ने दुईटा कुराहरू है, कविता अनि प्रकृति। जसले चाहिँ यो संसारमा म जन्मिएकोमा खुसी दिलाउँछन् है, मलाई खुसी दिलाउने, जिउन बढी हौस्याउने, संसार रङ्गीन छ जस्तो फिल गराइदिने, बाँच्नुको मजा दिलाउने है, त्यस्तो आभास दिलाउँछन्। कविता कतिखेर नमिठो लाग्छ होला, अथवा कस्तो कविता चाहिँ नमिठो हुन्छ होला। लेख्ने मान्छेले जब इमान्दार भएर आफ्नो कुराहरू राख्छ होला, अथवा जति अवचेतनामा, जति सबकन्सियसली आफूलाई पोख्छ होला, ढाल्छ होला, जुन घटना, संवेदना, विचार, भोगाई सँग जति नजिक भएर आत्मसात गरेर गुज्रेको हुन्छ होला, र त्यो कुराहरू जब अक्षरमा पोख्न थाल्छ होला कलात्मक ढङ्गले, कविता त्यति जीवन्त हुन्छ होला, त्यति मिठो बन्छ होला। पढ्ने मान्छेले पनि, जो पाठकहरू हुन्छन्, पाठकहरूले पनि कविता आफ्नो जीवन दृष्टि, भोगाई, संवेदना या मनोदशाको जति नजिक पाउँछ होला,
त्यति नै उसलाई त्यो कविता सुन्दर लाग्छ होला, प्रिय लाग्छ होला, नजिकको लाग्छ होला। दिनभरि एकदम आन्दोलनको कठोर मैदानबाट फर्केको कुनै आन्दोलनकारी साँझमा घर फर्किँदा आफ्नो काखमा लुटपुटिन आइपुग्ने छोरीलाई हेरेर फुलकै कविता सुनाउँछ होला, जुन ताराकै कविता सुनाउँछ होला। रुखको हाँगा पातसँग यो बात गर्दै हिँड्ने प्रकृति प्रेमीहरू हुन्छन्, सेन्सिटिभ मानवहरू। ती मान्छेहरूले, ती कविहरूले जब यो जङ्गल मास्ने सरकारको योजनाहरू सुन्छन् होला, उनले आगोसरी शब्दहरू उकल्छन् होला कवितामा। कविता त्यतिखेर नमिठो हुन्छ होला जति बेला आफूलाई कुनै एकदम खुङ्खार अभियन्ता देखाउने लालसामा शब्दहरू अखबारबाट टिपेर कविताको आवरणमा सजाउन खोजिएलान्। या कविता त्यतिखेर नमिठो हुन्छ होला जब कुनै दर्शन विचारको विद्वत्ता देखाउने नाममा अमूर्त शब्दहरूको खात लगाइन्छ होला कविताको नाममा। आत्माबाट जति सबकन्सियसली अवचेतन रूपमा शब्दहरू पोखेलान् त्यति अर्ग्यानिक बन्ला कविता, त्यति सुन्दर बन्ला। या जति सोचेर सम्झेर दिमागको विद्वत्ता पोख्न खोजिएला त्यति कृत्रिम बन्ला कविता, त्यति कुरूप बन्ला कि। निरा दिदीले के भन्नुभयो? तिमीले सुन्दर कविता हुन् दिदी, उनी एकदम सुन्दर कविता हुन्। या अब मेनली मुख्यतः उनी पनि प्रकृति जस्तै त हुने। एउटा मैले यी कविताको सन्दर्भमा भन्दाखेरि एउटा लघुकथा मैले लेखेको थिएँ है। त्यो कहाँ गयो तर त्यसको सारांश चाहिँ छोटो सारांश। एकजना कवि आफ्नो बच्चाको हत्याको केसमा चाहिँ अदालतमा बयान दिँदै थियो। अब यो कवि जस्तो मान्छे बच्चाको हत्या कसरी गरिस् है, यस्तो जघन्य अपराध कसरी गरिस् भनेर सोद्धाखेरि चाहिँ म मेरो सानो छोरासँग थिएँ। छोरा निदाइरहेको थियो अनि यो निदाइरहेका नानीहरू कति सुन्दर हुन्छन्। त्यो सुन्दरता देख्दाखेरि चाहिँ ममा कविता सिर्जना गर्ने इच्छा जागृत भयो। अझै त्यो सुन्दरतालाई त मैले अक्षरमा क्याप्चर गर्नुपर्छ भन्ने लाग्यो, त्यस्तो विचार जाग्यो। र म भित्तामा अडिसिएको टेबलमा गएर कविता लेख्न थालेँ। एकदम कल्पनामा पुरै डुबेर दिमागमा संसारका सबै सुन्दर बिम्बहरू लाई खेलाउँदै कवितामा सजाउन थालेँ। यस्तो डुबेको थिएँ कि अचानक कोठाको कुनै कुनाबाट एउटा एकदम कर्कश आवाज आयो। त्यो आवाजले म एकदमै बिथोलिन थालेँ। त्यो कर्कश आवाजले म बिथोलिन थालेँ। त्यसलाई इग्नोर गरेर म चाहिँ मेरै फ्लोमा बग्न चाहन्थेँ क्या, त्यो सुन्दर कविताको फ्लोमा बग्न चाहन्थेँ। मेरो दाहिने हात पानामा एकदम बगिरहेको थियो। तर त्यो कर्कशताले यति बिथोल्यो कि मैले त्यसलाई सहन सकिनँ र रिसको झोकमा यो टेबलमा जे भेटेँ त्यो चाहिँ समातेर त्यो कुनातिर झटारो हान्दिएँ। त्यो कर्कश ध्वनिमा रोइरहेको चाहिँ भोक लागेर उठेको मेरै छोरा रहेछ। र त्यो मैले समातेको वस्तु चाहिँ त्यो छोरालाई खुवाउन भनी स्याउ तास्न राखेको चाहिँ चक्कु रहेछ।
त्यही हो मलाई लाग्ने भनेको कवि भइजाने रहरमा चाहिँ यस्तरी कविता नलेखियोस् भन्ने हो। कविताले आफ्नो भाव वा विचारभन्दा पहिले कविताको सुगन्ध छर्नु पर्ला। उही मान्छेले भुइँ मान्छेका कुराहरू गर्ला, उही मान्छेले कल्पनाको उडान भर्ला। बाँकी त हरेक पाठकको स्वाद फरक फरक, हरेक मान्छेको बुझाइ फरक फरक, हरेक विद्वानको पनि हरेक कविको भोगाइ फरक फरक, अनि विद्वानहरूको बुझाइ फरक फरक, समालोचकहरूको पनि बुझाइ फरक फरक होइन। यो बुझ्ने भन्ने कुरा पनि, यो बुझाइ भन्ने कुरा पनि आफ्नै चेतनाको चाहिँ रिफ्लेक्सन रहेछ क्या। यो बुझाइ भन्ने कुरा एउटा झेन कथा छ कि, झेन कथा छ मलाई मनपर्ने कथा। यो कथा चाहिँ मेरो बुवाले पहिला सानोमा मलाई पनि सुनाउनुहुन्थ्यो, तर ती पात्रहरू छुट्टै थिए। तर यही कथा यो ओशोको नो वाटर नो मुन भन्ने किताबमा पनि ओशोले यो कथामाथि कुरा गरेका छन् है। एउटा तपाईँहरू धेरैले पढ्नु भए पनि होला यो कथा। जापानिज जैन मन्दिरमा एउटा पुरानो परम्परा रहेछ क्या। त्यो के भने कुनै पनि फिरन्ते डुली हिँड्ने भिक्षु मन्दिरमा बास बस्न आयो भने उसले त्यहाँको मान्छेसँग बहस गरेर जित्यो भने मात्रै बास बस्न पाउँदो रहेछ, नत्र नपाउँदो रहेछ। एउटा मन्दिरमा चाहिँ दुईजना दाजुभाइ बस्दो रहेछ। दाजु चाहिँ साह्रै विद्वान, भाइ चाहिँ अलिक पटमूर्ख रहेछ है। र भाइको चाहिँ एउटा मात्रै आँखा रहेछ। साँझपख एउटा फिरन्ते भिक्षु आएछ र बास मागेछ त्यहाँ। दाजु साह्रै थाकेको हुँदाखेरि भिक्षुसँग कुरा गर्न, बहस गर्नको लागि चाहिँ उसले आफ्नो भाइलाई पठाएछ। तर एउटा शर्त राखेर पठाएछ कि यो जुन बातचित चाहिँ यो भाइ मूर्ख छ भन्ने उसलाई थाहा थियो। बातचित चाहिँ मौन साइलेन्समा हुनुपर्छ भनेर उसलाई भाइलाई पठाएछ। भाइ थाकेको हुँदाखेरि भाइ बहसको लागि गयो। केही समयपछि त्यो फिरन्ते भिक्षु दाइ कहाँ आउँछ र भन्छ है, तपाईँको भाइ चाहिँ साह्रै विद्वान हुनुहुँदो रहेछ, त्यही भएर म बाटो लाग्छु भनेर भन्छ। दाजु एकदम आश्चर्य छ कि त्यो मूर्ख भाइले कसरी बहसमा जित्यो। अनि भिक्षुलाई सोधेछ के भयो त बहसमा, के भयो, जानुभन्दा अगाडि चाहिँ यो बताउनुहोस् के भयो बहसमा भनेर सोधेछ। अनि भिक्षुले चाहिँ पहिले त मैले बुद्धलाई रिप्रेजेन्ट गर्नको लागि, विषय चाहिँ बहसको विषय बुद्ध रहेछ, बुद्धलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ बुद्ध एक छन् भनेर मैले एउटा चाहिँ औँला उठाएँ। अनि तपाईँको विद्वान भाइले चाहिँ दुईटा औँला उठाउनु भयो, बुद्ध र बुद्धको टिचिङ्सलाई जनाउनलाई। अनि फेरि मैले प्रत्युत्तरमा तीनटा औँला उठाएँ, बुद्ध, उसको टिचिङ्स अनि उसको फलोअर्स, अनुयायीहरूलाई जनाउनलाई। त्यसपछि तपाईँको भाइले मेरो अनुहारमा मुक्का हान्नुभयो। बुद्ध, उसको टिचिङ, उसको फलोअर्स, सबैको सोर्स त एउटै हो नि, सबैको ओरिजिनेसन बोध त एउटै हो नि भनेर यसरी मुक्का हान्नुभयो। अनि मैले बहसमा हारेँ, त्यसरी यहाँ बस्ने मेरो अधिकार छैन, म जान्छु भनेर भने है। अनि त्यसपछि चाहिँ भिक्षु गइसकेपछि दाइले भाइलाई सोध्यो गएर, तैँले त बहस जितिछस् त भनेर सोध्यो। भाइ पुरै रिसले चुर छ, कहाँ जित्नु बहस, त्यो भिक्षु मलाई देख्न पाएको छैन, यो मेरो एउटा आँखालाई लिएर खिस्सी गरेर उसले एउटा आउँदा बित्तिकै एउटा औँला उचाल्यो। अनि मलाई रिस उठ्यो, रिस त उठिरहेको थियो, तै पनि पाहुना हो, अब पहिलोचोटि के रिस देखाउनु भनेर मैले झगडा नगरौँ भनेर मैले उसको दुईटा आँखा भएकोमा बधाई दिनलाई मैले आफ्नो दुईटा औँला उठाएँ र उसलाई मैले बधाई दिएँ यसरी दुईटा औँला उठाएर। अनि त्यो मुला भिक्षुले त फेरि तीनटा औँला उठाउँछ है। हामी जम्मी दुईजना भए पनि आखिर हामी टोटल आँखा त तीनटा छन् भनेर फेरि मेरै आँखालाई बिल्ला उडाउँछ त्यसले। अनि यसपछि चाहिँ मलाई एकदमै रिस उठ्यो र मैले चाहिँ रिसको झोकमा
कसेर जमाएर हान्दी मुक्का भनेर भनेछ है। यो बुझाइ भन्ने कुरा पनि आफ्नै चेतनाको रिफ्लेक्सन मात्रै रहेछ क्या। लामो गनगन गरेँ क्या र मैले है। अब एउटा कविता सुनाउँछु, यो अलिकति ब्रेक जस्तो हुन्छ। यो यसरी मरु भन्ने कविता सुनाउँछु है। मलाई एकदम यो आफूलाई चाहिँ एकदम नजिक लाग्छ यो कविता। यसरी मरु भन्ने कविता। झुन्डिएको होस् सगर छोएर निहुरिएको बाँसको टुप्पामा अस्ताउँदै गरेको जुनको आधा आकृति, फुल्दै गरेको होस् क्षितिजमा एक्लै उभिएको पैयुँको हाँगामा उदाउँदो घामको आधा आकृति, आधा घाम आधा जुनको मायालु संसर्गबाट सिञ्चित होस् बैजनी रङमा आकाश, आफ्नो उज्यालो चेहरा निल्दै गरेका टिलपिल टिलपिल ताराहरूले सृजना गरून् आकाश गङ्गामा, दिनको उज्यालोमा हराउँदै गइरहेको ईश्वरको एक अमूर्त चित्र। त्यस्तो बिहानी होस् पृथ्वीको कौमार्य बटुलेर तप्प झरुन् पृथ्वी जस्तै एकजोडी शीतका थोपा बन्द हुँदै गर्दाका आँखाका ढकनीहरूमा कि कञ्चन शीतलता छाओस् निभ्दै गरेको जिन्दगीमा। बतासले बटुलेको होस् सुत्केरी माटोको आलो गन्ध र ओछ्याइदियोस् आफूलाई सुसुप्त हुँदै गइरहेको इन्द्रियहरूको बिछौनामा। यस्तो पल होस् तरङ्गित हुने गरी कतै यौवन सुमसुमाइदियोस् कसैले यसरी यी हत्केलाहरू कि अनुभूत गरौँ जिन्दगीबाट ओझेल परेको पहिलो प्रेमको किशोर स्पर्श। त्यो रुमानी मौनतामाझ कता कता झङ्कृत भइदियोस् अक्कल झुक्कल अबोध बालकको जिज्ञासु तोते बोली। मर्नु छैन यार यात्राको लम्बाइ नाप्नै नसक्ने गरी थकित भइसकेपछि पाइलाहरू, मर्नु छैन यार सपनै देख्न नचाहने गरी बुढो भइसकेपछि मस्तिष्क, मर्नु छैन यार जब अनुदत्त सम्झन थाल्नेछु यी ब्रह्माण्डका जम्मै रहस्यहरू, मर्नु छैन यार एकहोरो भोगाइको दिगदारीले जब सकिने छन् जीवनबाट यक्ष प्रश्नहरू। हेर्दै गर्नु बालक जस्तै जिज्ञासु नजरले आफू बाँचेको संसार, गहिरो घोत्लिनु उसको अबोध जिज्ञासाहरूमा। यस्तरी मात्तिनु कसैको प्रेममा कि चुर्लुम्म डुब्नु पागल नदीको भुमरीभित्र, लागिरहनु मनभित्र यस्तो भोक जस्तो कि निल्न सक्नु सम्पूर्ण ब्रह्माण्ड, उत्रिएपछि आँतबाट यावत नशा यावत भोक बिताउनु छैन कुनै अल्छी समय। कसरी मर्नु यार लतारेर चरम सुख पछिको आलस्यता, सम्भोग गर्दा गर्दै रहरका रङहरूसित नमेटिँदै ज्ञानको असीम तिर्खा, बाँकी छँदै जिन्दगी जिउनुको हुटहुटी होस् न एउटा तरुण मृत्यु। फूलको तरेलीबाट जब खस्छ शीतको थोपा नीरव तलाउमा तप्प, छुटियोस् त्यसै गरी जिन्दगीको तरेलीबाट आत्मा तरङ्गित हुने गरी आत्मदाह। मेरो मृत्यु बोकेर छाओस् एकैछिन एउटा चिसो सन्नाटा, अल्झिएर मोहको डोरीमा नचुहाओस् कसैले दुःखको आँसु, नमुस्कुराओस् कुनै अनुहार कतै लुकाएर आफूलाई। हरेक मस्तिष्कभित्र छिरेर शून्य समयले गरोस् एकैछिन गम्भीर मौन धारण। तटस्थ मुटु बोकेर फर्कियो न आफ्नो गुण, मेरो अस्तित्व सेलाएर फर्कने मलामीहरू र जारी राखौँ
दैनिक जीवनका महत्त्वपूर्ण अध्यायहरूको सिलसिला। साथी, यस्तरी मरौँ जिन्दगीमा कि खेर नजाओस् कसै गरी सृष्टिको सुन्दर उपहार। पृथ्वी प्राइभेट लिमिटेड भन्ने कविता वाचन गर्नु भनेर भन्नुभएको थियो एकजनाले अघि, मैले नाम हेर्नु पाइनँ है। यो चाहिँ एकदमै छिटो बग्दो रहेछ, अनि त्यसपछि आफू फेरि कुरा गर्दा गर्दा कुन फ्लोमा बगिजाने, अनि यो कमेन्टहरू चाहिँ नदेखिँदो रहेछ ज्याप ज्याप, अनि कुनै चाहिँ याद हुने रहेछ। म पृथ्वी प्राइभेट लिमिटेड भन्ने कविता पनि यही बेलामा यही मिसोमा म सुनाउन चाहन्छु है। यो मेरो वान एन्ड ओन्ली सङ्ग्रह हो है, हाँगामा झुन्डेको आत्मकथा। यसमा छ पृथ्वी प्राइभेट लिमिटेड। पृथ्वी प्राइभेट लिमिटेड। एक, कुनै सन्ततिले गर्यो निजीकरण आफ्नै आमाको स्तन, निर्माण गर्यो एक शानदार दूध पोखरी, सृजना गर्यो भोकको आतंक र खडा गर्यो त्यहाँ फलानो खाद्य उद्योग। दुई, कुनै समय कुनै सन्तानले दर्ता गर्यो आफ्नो नाउँमा आफ्नै आमाको काख र ठडायो अगाडि एउटा बडे मानको साइनबोर्ड, निशुल्क प्रवेश निषेध। तीन, अनेक असंख्य सन्तानहरूबीच कसैले दाबी गर्यो कि केवल उसकै हो सम्पूर्ण अङ्गालोभरिको मातृ स्नेह र जारी गर्यो विज्ञापन, स्नेह भाडामा उपलब्ध छ। उपसंहार, यो पृथ्वीको कुनै होमोस्यापियनले कुनै समयमा प्रथमतः कब्जा गर्यो आँखाले देख्ने जति जमिन। त्यहाँभित्रका चरा चुरुङ्गी, रुख बिरुवा, जीव जन्तु अर्थात् जम्मै प्रकृति, त्यो परिधिभित्रको अनि माथिको सम्पूर्ण आकाश, र गर्यो डरलाग्दो इसारा आफू जस्तै अर्को आकृतिलाई, खबरदार नराख्नु पाइला मेरो निजी सम्पत्तिमाथि। धन्यवाद। यो अब मेरो पृथ्वी प्राइभेट लिमिटेड कविता। यो समय अब सकिन लाग्यो है, केही थोरै कुराहरू गरौँ। यहाँहरूको कमेन्ट म राम्रोसँग पढ्न अलिकति मिस गरिरहेको छु, यो सबैलाई सम्झिरहेको छु है। साथीहरू पनि आउनु भएको छ, प्रभाकरलाई मैले देखिरहेको छु। जिन्दगीमा मान्छेलाई होइन, मान्छे जिउँदाखेरि चाहिँ केही न केही अमल चाहिन्छ अरे क्या, केही न केही। ध्यानीहरू पनि त अमल हुन्छन् नि, जस्तो अमली हुन्छन् क्या ध्यानीहरू पनि। उनीहरू अब ध्यानमा त बोधमा त्यो उच्चतम आनन्द पाउँछन् होइन, त्यही आनन्दको चाहिँ तपस्वीहरू बेसनीहरू तिनीहरू पनि। अमल भनेको आनन्दकै लागि होला। कविता पनि त नशा हो, एउटा अमल कविता होइन। कुनै कुनै कविताहरू कस्तरी मात लाग्ने खालका हुन्छन् के, कति कविताहरू आत्मा एकदम टल्ली हुने खालको हुन्छ। कति कविताहरू, कुनै कविता वा कविताको स्वाद र सिलसिला मिलेका सङ्ग्रहहरू हुन्छन् नि, एउटै स्वाद र सिलसिला मिलेर बगेका सङ्ग्रहहरू, जस्तो टेगोरको गीताञ्जली। यस्ता हुन्छन् जो पढिसकेपछि चाहिँ हप्ता, दिन, महिना, हप्ता केही पढ्न मन लाग्दैन। कुनै कविता पढेपछि दिनभरि केही पढ्न मन लाग्दैन, कुनै हप्ता, कुनै महिना होइन। त्यसको मातमा झुलिरहनु मनपर्छ क्या, बस त्यसको ह्याङमा छटपटाइरहनु मन लाग्छ हामीलाई। टेगोरको गीताञ्जली पढ्दाखेरि म हप्तौँसम्म मात्तिएकै छु है।
पासको कविता छ नि, अब मैं बिदा लेता हूँ भन्ने, त्यो कविता जतिचोटि पढ्छु त्यतिचोटि आँखा भिजेका छन्। अनि त्यो कविताको स्वाद पखालिने डरले म दिनभरि त्यही कविता मात्रै पढिबसेको छु, अरू कविता पढेको छैन। त्यसको ह्याङमा झुलिरहन मन परेर, मन लागेर। मलाई के लाग्छ भने त्यो एउटा कविताले जब तपाईँलाई मताउँछ भने, एकदमै मताउँछ भने, त्यस्तो कविता छ भने अर्को कविता केही समय नपढिदिँदा हुन्छ। त्यसकै आनन्द, त्यसकै मिठास फिल गर्नुहोस् हैन। कुनै कविता तितो मिठो जे होला, तर त्यसले आनन्दित बनाउँछ भने त्यसको मातमा झुल्ने, त्यसको छटपटीमा झुल्नु बडो आनन्द आउँछ। त्यो छटपटीमा भौतारिन। मिठो कविता पढिसकेपछि पनि कुनै टर्रो कविताले स्वाद बिगार्यो भने फेरि फर्केर मिठै त्यही पुरानै कविता पढ्ने। तर त्यो बाँकी रहेको कवितालाई अर्को दिनमा पढ्न छोडे पनि हुन्छ। सायद यो कविता केवल पढिसकाउनको लागि पढिने कुरा होइन होला है। यस्ता मात लाग्ने कविताहरू, तर यस्ता खालका मात लाग्ने कविताहरू हुन्छन् जुन जस्तो किसिमका कविताहरू, यी कविताहरू चाहिँ एकदमै बिरलै आइपुग्छन्। केही घटनाहरू एकदमै बिरलै आइपुग्ने घटनाहरू जस्तो लाग्छ मलाई। यी कविताहरू अब हामीले लेख्ने कविताहरू, धेरैजसो लेखिने कविताहरू भनेको पढिन्जेल मताउने खालको कविताहरू हुन्छन्। तर यो समयसँग दिनभरि महिनौसँग त्यसको ह्याङ रहेन। कुनै एउटा राम्रो मुभी अथवा डकुमेन्ट्री हेर्दाखेरि हामीलाई ह्याङ बसिरहेको छ नि, अरू केही गर्नु मन लाग्दैन, बस यत्तिकै त्यसको नसामा मातमा झुल्न मन लाग्छ नि, त्यस्तो खालको कविताहरू, त्यस्तो शक्ति बोकेको कविताहरू सायद बिरलै आउँछ होला। तर त्यो आइसकेपछि त पाठकले चिन्छ पनि होला। अनि खासमा चाहिँ यो के भने नि, अब यो अहिलेसम्म चाहिँ अब त्यस्तो कविता, त्यस्तो अद्भुत, त्यस्तो खालको मताउने कविता लेख्न सके भए म त मलाई एउटै कविता लेखेर छोडिदिन्थेँ होला हैन। म पनि आफ्नै कविताले मातिसक्ने थिएँ होला। तर यो मृत अक्षरहरूको सिलसिलाले भन्दा यो प्रकृतिले बढी लठ्याउँछ के, जो झरीले बढी लठ्याउँछ। यसकारण म तपाईँलाई अर्को कविता सुनाउँछु। अब अन्तिम पनि भयो, अन्तिमतिर झरी पर्दा भन्ने कविता सुनाउँछु। मेरो यो एकैछिन, मोहित भाइ, एडिक्टेड विथ योर पोएम्स हुन्छ। युआर मोहित, तिमी अब एकदमै इन्जिनियरिङ कलेजमा पढ्दो रहेछ। मेरो पनि हिस्ट्री त्यही छ। तिम्रो कविताहरू मैले एकदमै पढिरहेको हुन्छु, एकदम राम्रो लाग्छ। सेयर गर्दै गर, मेसेज गर्दै गर, कुरा गर्दै गरौँ है। निरा दिदी नमस्ते। एउटा म कविता सुनाउँछु, झरी पर्दा। झरी पर्दा बाछिटाहरूले हिर्काइरहन्छन् ढोका अघिल्तिरको बार्दलीको रेलिङ। झरी पर्दा बाछिटाहरूले हिर्काइरहन्छन् ढोका अघिल्तिरको बार्दलीको रेलिङ। बिस्तारै बिस्तारै सङ्लिन्छन् बाछिटाहरू, रेलिङ मुनि उदाउँछ पानीको खुर्पी जुन। तुर्लुङ्ग झुन्डिएको त्यो खुर्पे जुन दायाँ सर्दै सर्दै जान्छ र बढ्दै बढ्दै जान्छ त्यसको आकार। पानीका कणहरू सङ्लिएर रेलिङ मुनि फेरि नयाँ जुन उदाउँछ र पुरानो जुनलाई पछ्याउन थाल्छ। सर्दै सर्दै बढ्दै बढ्दै ती पानीका थोपाहरू एक एक गर्दै पूर्णे जुन बनेर खस्छन् रेलिङबाट तल। औँसीदेखि पूर्णिमासम्मका सबै सङ्ला रातहरूलाई एउटै भित्तामा टाँगिदिए जस्तै मेरो बार्दलीको रेलिङभरि जुनहरूको लस्कर लाग्छ। मेरो बार्दलीको रेलिङभरि जुन जीवनको सुन्दर यात्रा गर्छन्। हत्केलामा थापेर पिइदिनु त एक थोपा जुन, कस्तरी उज्यालो बल्छ मनभरिको आँगन। यसरी
पानीका अनगिन्ती कणहरू सङ्लिएर बनेको एउटै थोपाभित्र पनि कुन कुन ठाउँबाट उठेको बाफ होला, कहाँ कहाँको स्वाद मिसिएको होला। एउटै थोपाले पनि संसारका कति कथा भन्ला, एउटै थोपामा पनि संसारको कति भूगोल अट्ला, एउटै थोपाभित्र बस्ला कति थरी माटोको सुस्केर। टोलाउनु टोलाउनु झरी पर्दा झ्यालमा बसेर झरीको सङ्गीत सुन्दै टोलाउनु, या रुज्नु निस्केर बाहिर, खेल्नु कुद्नु उफ्रनु बेफिकर, फर्काउनु आकाशतिर अनुहार, पानीको स्वाद लिनु माटोको बास्ना, या हेर्नु बरन्डाबाट नुहाइरहेका रुखहरूको नखरा, निथुक्क भिजेका फुलहरूको लाज हेर्नु। तर नबस्नु, बन्द गरेर घरका झ्याल ढोका, टम्म थुनेर हृदयका आँखा, आलमारीका किताब सरी मृत अक्षर टाँसेर मानसभरि, भित्र नबस्नु झरी पर्दा। यही है मेरो यो अन्तिम कविता। यहाँहरू अब मैले मेरो कुराहरू यही हो, जति राखे पनि यस्तै गनगनहरू नै हुन् है। केही कुराहरू छन् भने सोध्नु होला, नत्र अब आजको सेसनलाई अब 10 मिनट मात्र बाँकी छ। यो किन सबै टाइम कब्जा गर्नु। लेट्स लिसन निस्तो चिया टु दाई इफ इट्स विथ यु नाउ भनेर मोहितले भनेको छ। दाजु अब अमेरिकाको बात गरौँ, निस्तो चिया हेरौँ है, मोहित खोज्छु म। अमेरिकाको बात गरौँ, आख्यान कहिले अब यो आख्यान खासै भने नि त अब पढ्नु लेख्नु भन्दा पनि गनगन गरौँ। यो पढ्नु लेख्नु भन्दा पनि एकदम यो मलाई चाहिँ टोलाउन साह्रो मनपर्छ क्या। टोलाउनु एकदम बसेर यो हुन्छ नि, यो बिहान बसेर कुनै अब रुख हेरेर टोलाइदिनु, अथवा बगिरहेको पानी हेरेर टोलाउनु, चरिरहेको कुनै हुन्छ नि स्क्विरल अथवा यो बाछो मृग जे हुन्छ त्यो हेरेर टोलाउनु, अथवा त्यो घाँस त्यो तालमा तैरिरहेको घाँसहरू हेरेर टोलाउनु त्यो टोलाइमा चाहिँ यो किरिङ मिरिङ त्यो विगतका तिनी कुराहरूको द्वन्द्व पनि नहुनु, त्यो आउने आगतहरूको छटपटी पनि नहुनु होइन। बस यो शून्य मस्तिष्कमा एकदम तटस्थ बसेर चाहिँ टोलाउनु चाहिँ मलाई बडो आनन्द लाग्छ है। पढ्नुभन्दा पनि आनन्द लाग्छ कि। अनि त्यो जब मैले त्यसरी चाहिँ दिनको सुरुवात गर्छु, एक किसिमको ध्यान जस्तो, मेडिटेट जस्तो, दिमाग खाली भएर यसरी निस्कन्छ कि म त्यो सम्पूर्ण दिनलाई समग्रतामा मेरो यो खाली दिमागमा अटाउन सक्छु जस्तो लाग्छ। त्यसरी मैले सुरु गरेँ भने दिन है, फकत टोलाउनु मलाई एकदम आनन्द। मौन बसेर, मौन भनेको सोचको द्वन्द्व पनि नहुनु क्या, खाली त्यसरी टोलाउन पाउनु मलाई एकदमै आनन्द लाग्छ पढ्नुभन्दा पनि। म कमै लेख्छु, कमै पढ्छु। पढ्न चाहिँ लेख्न पनि धेरै नै कम लेख्छु, तर आख्यान चाहिँ म जरुर लेख्छु। मलाई निबन्ध एकदमै मनपर्ने विधा हो। अब सायद अब आउने म निबन्ध सङ्ग्रह निकाल्ने मलाई रहर छ, केही निबन्धहरू छन्। तर कविता चाहिँ कतिखेर निकाल्छु भन्ने कुरा हुन्न है। अब लेखिँदै गएपछि कति कविताहरू लेखिँदै गए सङ्लिँदै जालान्। अब त्यो फिलिङ्समा अब कतै क्लिक हुने कुराहरू क्लिक होलान् नहोलान्, सङ्ग्रह बन्ने भइसकेपछि चाहिँ कविता सङ्ग्रह निस्केला। निबन्ध चाहिँ सायद लेख्छु भनेर लेख्न सकिएला, कविता चाहिँ आफै सङ्लिँदै जालान्। तर पनि केही वर्ष 2-4 वर्ष सायद केही आउँदैन होला। यस्तो यो अल्छी रिडर, अल्छी लेखक, अनुशासित पनि छैन। अनि त्यही भएर निस्तो चिया भनेर मोहितले फेरि रिक्वेस्ट गर्यो है। निस्तो चिया म सङ्ग्रह छ मेरो अगाडि। म यो निस्तो चिया कविता सुनाएर सघाउँछु होला आज, त्यसो भए निस्तो चिया अघि निस्तो चिया चाहिँ किन यो मोहितले मलाई रिक्वेस्ट गरिरहेछ भने चाहिँ यो निस्तो चियाको बिम्ब
यो हाम्रो पुलचोकमा एउटा नजिकै एउटा भट्टी छ क्या, भट्टी चिया खाने, चिया चुरोट खाने एउटा एकदम फेमस नजिक यो कलेज वरिपरि हुन्छ। त्यहाँ भाउजू हुनुहुन्थ्यो, चिया मिठो चिया बनाउने, अनि त्यहाँ विद्यार्थीहरूको लाग्ने, त्यहाँ जस आन्दोलन हुँदा पनि त्यही एकदमै विद्यार्थीहरू भेला हुने, कुराकानी हुँदा पनि त्यही हुने, दार्शनिक कुरा पनि त्यही हुने, जस अब फर्स्टु मान्छे पनि त्यही आउने, परीक्षाको तयारी पनि त्यही, जो सम्पूर्ण कुराहरू त्यही हुने, एउटा विभिन्न माहौल चाहिँ त्यहाँ बन्थ्यो, त्यो भट्टीमा बन्थ्यो। क्लास छुटाएर बङ्क गरेर पनि त्यही आउने होइन, त्यो माहौल। त्यही भएर त्यो भिजुअलाइजेसन हो निस्तो चियाको। त्यो भाउजूको बिम्ब चाहिँ त्यहीँबाट लिएको बिम्ब हो। त्यही भएर मोहितले मलाई यो विशेष रिक्वेस्ट गरेको हुनसक्छ, ऊ पनि त्यही कलेजमा पढिरहेको। निस्तो चिया भाउजू 2 कप चिया। क्रान्ति उम्लन्थ्यो त्यो कित्लीमा पहिले, क्रान्ति बुलुक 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 बुलुक, बलिदान उम्लन्थ्यो साथी, बलिदान। बुलुक बुलुक अग्रगमन जिन्दाबाद, बुलुक बुलुक आमूल परिवर्तन जिन्दाबाद। बन्द सटरभित्र बनाउनुहुन्थ्यो भाउजू आन्दोलनकारीलाई चिया, खनाउनुहुन्थ्यो कित्लीमा केही गिलास पसिना, थप्नुहुन्थ्यो केही गिलास साहस, मिसाउनुहुन्थ्यो केही चम्चा गुलियो सपना, टिपेर कार्ल मार्क्सको किताबबाट केही निक्खर काला अक्षर छर्नुहुन्थ्यो रङ, अनि उम्लन्थ्यो कित्लीमा बुलुक बुलुक क्रान्ति, बुलुक बुलुक बलिदान, अनि फैलन्थ्यो कर्फ्यू लागेको सडक भई अर्ग्यानिक चेतनाको महक सर। जुन रुमालले समाउनुहुन्थ्यो भाउजू कित्लीको तातो बिँड, त्यहाँ मस्त गीत गाइरहेको हुन्थ्यो बब मार्ली। र पनि साथी बुद्ध जस्तै निस्कन्थ्यो गिलासबाट बाफको आकृति। भाउजू एउटा चाहिँ रङकडा चिनी कम, आशा उम्लन्थ्यो त्यो कित्लीमा पहिले, आशा बुलुक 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 बुलुक, विश्वास उम्लन्थ्यो साथी, विश्वास। ऊ त्यो कुनामा एक नौजवान जोडी जहाँ अहिले अँध्यारो पिरहेछन्, आँखामा आगो बालेर पहिले पहिले उज्यालो गीत गाउँथे केही क्रान्तिकारीहरू। झ्याल नजिकैको बेन्चमा सम्पन्न समाजको खाका कोरी बस्थे केही बलादमीहरू, जहाँ आजकल रोज रित्तो आँखा लिएर आउँछ एउटा पूर्व लडाकु, चुरोटको लामो सर्को लिन्छ र झ्याल बाहिर उभिएको आफ्नै समकालीन कामरेडको अग्लो भवनतर्फ हेर्दै बेसमरी थुक्छ। जुन छेउमा बसेर मेधावी विद्यार्थीहरू गर्थे सृजनशील उद्यमका कुरा, त्यहाँ कुनै युवा आफ्नै राहदानीमा छापिएको आफ्नै चिहानको तस्बिर हेरेर टोलाइरहन्छ। अहिले ठ्याक्कै जुन ठाउँमा बसेर एउटा कविले पोखिरहेछ फ्रस्ट्रेसन, लटरम्मै फल्थे त्यहाँ सिलिङभरि स्वप्निल सम्भावनाका बिम्बहरू। भाउजू भएन, यो चिया पसलभित्रको धुमिल इलाकाभित्र एउटा धमिलो बल्ब झुन्डिएको छ त्यो स्टोभ मास्तिर। त्यहाँ बेग हान्दै ठोकिन आउँछन् पुतलीहरू र खस्छन् उम्लिरहेको चियामाथि। त्यहाँ पिलपिले उज्यालो बोकेर आउँछन् जुनकिरीहरू र खस्छन् उम्लिरहेकै चियामाथि। त्यहाँ हाम्रा आँखाहरू ठोकिन्छन् र खस्छन् उम्लिरहेकै चियामाथि। चियाभित्र उम्लन्छ आजकल रङ्गीन आकाङ्क्षाहरूको सामूहिक चिहान, बुलुक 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 बुलुक। यस्तो निस्तो हुन्थेन साथी पहिले पहिले चिया। थ्याङ्क यू।
आजलाई चाहिँ यो सम्पूर्ण कार्यक्रमै अब समय पनि सकियो है, धेरै नै बोलियो, पुरै 1 घन्टा बोल्छु जस्तो लागेको थिएन, तर अब कविताहरू सुनाउँदै यताउता गर्दै घन्टा बिति जाँदो रहेछ। सबैलाई धेरै धेरै धन्यवाद। यो गनगन सुनाउन नि पाइयो, तपाईँहरू सुन्नु पनि भयो, कविता वाचन गर्न रमाइलो लाग्छ, त्यो पनि सुन्नुभयो, मेरा केही कुराहरू पनि सुन्नुभयो है। थ्याङ्क यू अनुपम। यो पोइट्री मैले एकदम वेट गरिरहेको छु, पोइट्री कलेक्सन र नोभल पनि एकदम मनपर्छ मलाई, राइटिङ सबै थोक, स्टाटस पनि। ओके, ल आजलाई चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। यहाँबाट चाहिँ यो कार्यक्रमबाट चाहिँ म अफ हुन्छु। धन्यवाद, नमस्ते। नट इनफ यु नो भन्नुभएको छ, ल पछि कुरा गरौँला नि सगुना। थ्याङ्क यू।